यो बिदाईको पल मलाई फेरि रुनै आउँछ, रुन चाहन्न। महाराजजीको यो प्रेम स्नेहले बिल्कुल स्तब्ध बनाएको छ। नमस्कार, मेरो नाम हो भूपेन्द्र कराल, तपाईँहरू आरएन न्युज नेपाल हेर्दै हुनुहुन्छ। दर्शक महानुभावहरू, एकैछिन यो ब्याकग्राउन्डको यो ढोगिरहेको नेपालको माटो ढोगिरहेको फोटो भिडियो तपाईँहरूमा देखाउन चाहन्छु। यी ढोग्ने व्यक्ति जो नेपालकी छोरी यति बेला पशुपतिमा कोटी होम चलाएर उनी आफ्नो भक्तजनहरूलाई आफ्नो धर्मको विषयमा राम्रो ज्ञान दिएर भारत प्रस्थान गर्दै गरेको यो दृश्य देख्न सकिन्छ। देवी प्रतिभा जो नेपालमा निकै लामो समयदेखि पशुपति आसपासमा कोटी होम चलाउनु भएको थियो, उहाँले चलाएको कोटी होममा धेरै भक्तजनहरूको आगमन भयो र उहाँ केही समय विवादमा पनि पर्नुभयो। त्यो विवाद के थियो त भन्दा, उहाँले नेपालबाट लिँदै गरेको दक्षिणाको विषयमा निकै विवाद थियो। उहाँले लाखौँ पैसा यहाँबाट लिएर जाँदै हुनुहुन्छ भन्ने कुरा विवाद भइसकेपछि हामीले त्यसको सक्तो चिरफार पनि गरेका थियौँ। अन्तत उहाँले आफैले पत्रकारहरूले सोधेको प्रश्नमा जवाब पनि दिनुभएको छ। उहाँले कुनै पनि डिमान्ड नगरेको, कुनै पनि मलाई यति चाहिन्छ उति चाहिन्छ नभनेको र आम चाहिँ भक्तजनहरूले आफ्नो इच्छाले जति दिनुहुन्छ त्यसको केही पर्सेन्ट मात्रै आफ्नो खर्च जो आफूलाई लाग्ने खर्च गर्ने, त्यसपछि बाँकी रहेको चाहिँ नेपालतिरै हाम्रो चाहिँ नेपालमै उहाँले केही न केही गर्ने भन्ने खालको चाहिँ एउटा गुड सन्देश पनि दिनुभएको छ। सायद हामीले निरन्तर आवाज नउठाएको भए सायद यसमा केही मिसअन्डरस्ट्यान्डिङ हुन सक्थ्यो होला, तर हामीले निरन्तर फलो पनि गऱ्यौँ यस विषयमा र अन्तत देवी प्रतिभाले नेपालीको मन जितेर अफिस हुनुभएको छ। यो विषयमा चाहिँ उहाँलाई स्लोट चाहिँ गर्नैपर्छ, किनभने एउटा नेपालको छोरी जो भारतको वृन्दावनमा आफूले संस्कृत पढेर आम चाहिँ हिन्दू धर्ममा आस्था विश्वास राख्ने आम सर्वसाधारण र अन्य धर्महरूको विषयमा पनि उहाँले निकै राम्रो नलेज दिनुभएको छ, सबैले सिक्नै पर्ने कुरा उहाँले बताए जस्तो मलाई लाग्छ। उहाँको त्यस कार्यक्रममा कलाकारहरू बल शाहले पनि व्यक्तिगत रूपमा चाहिँ लाखौँ रुपियाँ त्यहाँ दान गर्नुभएको छ। कृष्ण कडेल दाजुहरू सबैजना चाहिँ नेपालका चाहिँ सेलिब्रिटीहरूले पनि उहाँलाई निकै साथ दिएको देख्न सकिन्छ र उहाँले एक किसिमको चाहिँ नेपालमा टुरिज्मलाई अलिकति पुस गरेको जस्तो मलाई महसुस भएको छ। यो कामको लागि देवी प्रतिभाजीलाई हृदयदेखि नै नमन गर्न चाहन्छु। धर्मको नाममा कसैले ठगी असुल धन्दा नचलाओस् भन्ने हाम्रो मुख्य उद्देश्य हो, तर यो जुन देवी प्रतिभाको चाहिँ जुन कार्यक्रम छ त्यो कार्यक्रमले सकारात्मक सन्देश दिएको र उहाँ जाँदा जाँदै आफ्नो देशलाई चाहिँ कति माया गर्नुपर्छ भन्ने कुरा चाहिँ सिकाएर पनि जानुभएको छ। उहाँको यात्रा सफल होस्, शुभ होस्, उहाँलाई धेरै धेरै शुभकामना छ र एउटा नेपालको छोरी चेली जो इन्डिया जस्तो विशाल देशमा गएर निकै राम्रो सङ्घर्ष र आफ्नो मेहनतले यहाँसम्म पुग्नुभएको छ, उहाँलाई हाम्रो साथ र समर्थन छ। राम्रो कामको लागि तपाईँ विश्वको जुनसुकै कुनामा भए पनि तपाईँले नेपालको निम्ति र नेपालीको निम्ति आफूले सकेको सहयोग गर्नुहोला। सहयोग भन्नाले आर्थिक मात्रै हुँदैन, शिक्षा पनि दिनुहोला। हाम्रा नेपालका चाहिँ दाजुभाइ तथा दिदीबहिनीहरूलाई धर्मप्रति सकारात्मक भएर अगाडि बढ्नुपर्छ। धर्म सर्वे सर्वा होइन, तर धर्म पनि एक चिज हो जीवन जिउनको लागि भन्ने चाहिँ एउटा चेतना छरेर जानुभएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद देवी प्रतिभाज्यूलाई। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कृपया सल्लाह सुझाव दिनुहोला, मिठो एउटा कमेन्ट पनि छोड्नुहोला। यदि तपाईँ सच्चा मनदेखि देवी प्रतिभालाई माया गर्नुहुन्छ भने यो भिडियो सक्दो सेयर गर्नुहोला। नमस्ते, जय नेपाल।